दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ग्यावाली। सदा जस्तै विभिन्न विषयहरूमा विभिन्न पात्रहरूसँग उपस्थित रहने यो कार्यक्रम बुद्धराज र आज पनि फरक विषय र पात्रसँग उपस्थित भएको छु र आजको कुराकानी रहनेछ नेपाल गणित समाजका सभापति प्राध्यापक डाक्टर चेतराज भट्टसँग। खास गरी राष्ट्रिय गणित सम्मेलन बुटवलमा आजबाट सुरु हुँदैछ र गणित सम्मेलनबाट के बुदाहरू पारित हुनेछन्, यसका एजेन्डाहरू के हुन्, यो विषयमा अडि बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ भट्टजी। धन्यवाद। एकदम राम्रो छु, ठिक छु। अब यो राष्ट्रिय गणित सम्मेलन बुटवलमा तपाईँहरू आरम्भ गर्दै हुनुहुन्छ, यो के का लागि? यो हामी गणित प्रेमी जुन हामी प्राध्यापकहरू छौँ, हामीले हाम्रो गणित विषयलाई होइन अनुसन्धान अध्ययन अनुसन्धान र तालिमको माध्यमबाट यो विषयलाई चाहिँ यो विषयको प्रमोसन गर्नको लागि र रिसर्चका टुल्स एन्ड टेक्निक्सहरू चाहिँ हाम्रो आम के अरे हाम्रो म्याथमेटिक्सका चाहिँ यङ ग्रेजुएटहरूलाई चाहिँ ग्रेजुएटलाई चाहिँ भोलिमा म्याथ भोलिको दिनमा म्याथमेटिक्सलाई चाहिँ सरलीकृत कसरी बनाउने, अध्ययनमा कसरी चाहिँ यसलाई चाहिँ विशेष रुचि जगाउने, त्यसपछि रिसर्चमा यसलाई कसरी चाहिँ हाम्रा फ्याकल्टीहरूलाई मोटिभेट गर्ने भन्ने उद्देश्य राखेर हामीले यो कार्यक्रमको चाहिँ आयोजना गरेका छौँ। अब तपाईँ आफू पनि लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, एउटा प्राध्यापक डक्टर पनि हुनुहुन्छ, यो म्याथ चाहिँ विषय कस्तो खालको विषय हो, कति जटिल विषय हो? कतिपय मान्छेहरूले निकै जटिल पनि भन्छन्, कतिपयले सूत्रमा काम गर्न सकिने भएको कारणले सजिलो पनि छ भन्छन्, यसलाई चाहिँ न्युमेरिकल कोर्स भएको कारणले सहज असहज के छ? होइन, मलाई के लाग्छ भन्दाखेरि यो विषय हामीले म्याथमेटिक्सको यो जुन विषय छ यो अत्यन्त के अरे उपयोगी विषय हो। वास्तवमा यसलाई चाहिँ यो विषयलाई गाह्रो छ भनेर जुन प्रकारको ह्विम चाहिँ अहिले चाहिँ के अरे उसमा मार्केटमा चलाइया छ नि, भनौँ हाम्रो एकाडेमीमा जुन चलाइया छ, यो मलाई त्यस्तो लाग्दैन कि यो विषय अत्यन्त राम्रो इन्ट्रेस्टिङ विषय हो र यो जीवनोपयोगी विषय हो भन्ने कुरा यहाँ सब तपाईँलाई सबै हामी तपाईँलाई थाहा छ। त्यो भएको यो विषयलाई अहिले जुन बजारमा आएका जुन मार्केटमा हल्लाहरू छन् है, यसलाई हामीले समय सापेक्ष यो म्याथमेटिक्सलाई चाहिँ अलिकति जीवनोपयोगी कसरी बनाउने, यसको कन्टेन्टमा काहीँ कतै कमी कमजोरीहरू भएका होलान्, त्यो कमी कमजोरीलाई कसरी सच्याउने र म्याथमेटिक्सलाई एकदम सरलीकृत बनाएर जीवनोपयोगी माध्यमबाट यो यसलाई चाहिँ पपुलर बनाउन सकिन्छ भन्ने हाम्रो धारणा हो र त्यो दिशामा चाहिँ वास्तवमा जानुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा र हाम्रो सोसाइटीको पनि यो धारणा हो भन्ने मलाई लाग्छ। तपाईँको जीवनकालमा तपाईँ गणित विषयमा बढी खेल्नुभयो अथवा यही विषयमा बढी पोख्त हुनुभयो, यो मानेमा पनि सहज तपाईँका लागि होला, तर असहज मान्नेका लागि तपाईँले गणित विषयमा असहजता कसरी देख्नुहुन्छ? उहाँहरूले यो विषयको महत्त्व नबुझेको मैले ठान्दछु। हजुर, होइन, प्रत्येक हामी चाहिँ एउटा लेमेनले पनि भनौँ नि, हामी हिँड्दाखेरि बस्दाखेरि उड्दाखेरि अथवा जुनसुकै हाम्रो लाइफमा चाहिँ डेली लाइफमा यसको त प्रत्यक्ष युज भइरहेको हुन्छ नि म्याथमेटिक्सको। किन हामीले त्यो म्याथमेटिक्सलाई चाहिँ लेमेनले पनि नसम्झेको राम्रोसँग त्यसलाई चाहिँ ट्याकल गर्न नसकेको भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले यसलाई असहजताको रूपमा लिनु हुँदैन जस्तो लाग्छ कि, यसलाई चाहिँ प्रत्येकले चाहिँ बुझ्नुपर्छ कि म्याथमेटिक्स एउटा इम्पोर्टेन्ट विषय हो। म्याथमेटिक्सको नलेज बिना चाहिँ हामी कुनै पनि चाहिँ व्यक्ति समूह कसैले पनि यसलाई चाहिँ के अरे यसको मिनिमाइज गर्न मिल्दैन भन्ने कुरा यदि सबैले बुझ्यो भनेपछि यो असहजता हुन्छ जस्तो लाग्दैन र त्यो असहजता फिल गर्ने कम्युनिटीलाई पनि अब हामी नेपाल म्याथमेटिक्स सोसाइटीले एउटा मेसेज दिन खोजिराखेको छ र आगामी दिनहरूमा हामी त्यो प्रकारको मेसेज चाहिँ आम चाहिँ जनसमुदायमा र नन म्याथमेटिकल कम्युनिटीमा पनि हामी त्यो के अरे यो इन्फर्मेसन हामी चाहिँ अब ऊ गर्छौँ, प्रभाव गर्छौँ। तपाईँ असहजता छैन भन्नुहुन्छ किनभने अब समाजको सभापति पनि एउटा जिम्मेवार पदमा हुनुहुन्छ, त्यस कारणले पनि छैन भन्नुहुन्छ, तर यो असहज मान्नेहरूलाई तपाईँले गणित विषय कुन अर्थमा असहज छ, अरूभन्दा के चाहिँ फरक छ, अथवा सामान्य हिसाबले नेपाली भाषाभन्दा गणित अप्ठ्यारो हो कि होइन भन्ने विषयमा अलिकति बताइदिनुहोस्। होइन, यो कस्तो भन्दाखेरि असहजता
मैले भने मैले यो प्रश्न तपाईँले सोधेको प्रश्नको योभन्दा अगाडिको प्रश्नको उत्तरमा पनि मैले भने हामी सबैलाई थाहा छ कि म्याथमेटिक्सको एप्लिकेसन कति छ भन्ने कुरा चाहिँ है त्यो हाम्रो एउटा असल गृहिणीले सामान्य गृहिणीलाई पनि थाहा छ म्याथमेटिक्स कहाँ कसरी युज भइराखेको छ भन्ने कुरा कतिको उसले आफ्नो के अरे उसको क्षमता क्वालिफिकेसनले उ गर्ने कुरा हो त्यो आफ्नो ठाउँमा होला तर म के भन्छु भन्दाखेरि म्याथमेटिक्सलाई हामी के अरे जस्तो अब तपाईँ जहाँ जुन सेक्टरमा जाँदाखेरि पनि म्याथमेटिक्सको युज भएको कुरा त हामीले कसैले पनि नगार्न सक्दैनौँ नि त्यो भएको हुनाले म म्याथमेटिक्समा असस्ता छ भन्ने कम्युनिटीलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि यो म्याथमेटिक्सको जुन जटिलता छ यो जटिलतालाई हामी अब अलिकति यसलाई चाहिँ सरलीकृत बनाऊँ अलिकति पपुलर बनाऊँ र त्यो पपुलर बनाउँदाखेरि सायद उहाँहरूले हामीले पनि त्यो कुरालाई चाहिँ स्वीकार गर्नुहुन्छ भन्ने लाग्छ कि मलाई यो म्याथमेटिक्सलाई अब यो एकदमै गाह्रो विषयको रूपमा लिएको छ कि हो अब यो गाह्रो विषयमा लिनुको कारण के हो भन्दाखेरि पर्सेप्सन चाहिँ गाह्रो छ भन्ने कुरा छ तर यसलाई गाह्रो कुरालाई चाहिँ हामी केही हदसम्म हामी के अरे टिचिङ कम्युनिटीमा भएका हामी हाम्रो पनि कमी कमजोरी होला किनकि हामी त्यो विद्यार्थीलाई त्यो म्याथमेटिक्स त्यो स्टुडेन्टलाई त्यो कम्युनिटीलाई चाहिँ हामी राम्रोसँग एप्लिकेसन त्यसको डेली लाइफमा एप्लिकेसन के छ त्यो जीवनोपयोगी कसरी बन्न सक्छ भन्ने कुराको टेक्निकल पार्ट अथवा त्यसको चाहिँ एप्लिकेसन पार्ट सायद हामीले नबुझाएर हुन पनि सक्छ होला है त्यो भएको हुनाले हाम्रो पनि केही कम कमजोरी हुनसक्छ हामी अब त्यतातिर पनि हाम्रो कम्युनिटीलाई चाहिँ हाम्रो त्यो यो म्याथमेटिक्स इज अ पपुलर सब्जेक्ट हो भन्ने कुरामा चाहिँ हामी अब एउटा मिसन चलाउँछौँ सोसाइटीले त्यो मिसन चलाउँछ र त्यसपछि प्रोबेब्ली हाम्रो जुन चाहिँ के अरे यो इन्फर्मेसनल जुन के अरे यो म्याथमेटिक्स इज पपुलर हो दिस इज नट अ के अरे इन्ट्रेस्टिङ सब्जेक्ट भन्ने कुराको अब हामी एक प्रकारको चाहिँ यो हाम्रो विम चल्छ हामी त्यो असहजता फिल गर्नेको अब यसलाई सरलीकृत गर्नका लागि तपाईँहरू भूमिका खेल्नुहुन्छ तर यो म्याथमेटिक्स चाहिँ पुरानै ट्रेन्ड टर्म्स कन्डिसन पुरानै खालको छ होइन पछिल्लो समयमा यसलाई अलिकति परिवर्तन गर्न सक्ने अवस्था हामीले नेपालीमा देख्छौँ कतिपय अवस्थामा ह्रस्व दीर्घका लागि नयाँ खालका सूत्रहरू आइरहेका हुन्छन् नेपालीमा तर म्याथमा चाहिँ पुरानै सूत्रहरू जो हामीले पढ्यौँ ती सूत्रहरू मात्रै छन् त्यसलाई सरलीकृत गर्नका लागि तपाईँहरूको भूमिका चाहिँ यो समाजको भूमिका कति देखाउनुहुन्छ निकै ठुलो भूमिका हाम्रो सोसाइटीको रहन्छ तपाईँले भने जस्तै के अरे के छ भन्दाखेरि यो चाहिँ जुन पुरानो सूत्रहरू धेरै पुरानो भइहाल्यो भन्ने कुरा चाहिँ सँग त म त्यति सहमत हुँदैन किनकि हाम्रो मेन बिल्डिङ ब्लक भनेको त्यही पुरानो सूत्रहरू हो जुन सूत्रमा टेकेर अहिले म्याथमेटिक्स अगाडि बढिरहेको छ होइन त्यसले त्यसको इम्पोर्टेन्सलाई त हामीले उ गर्न सक्दैनौँ इग्नोर गर्न सक्दैनौँ अन्डरमाइन गर्न सक्दैनौँ तर अब त्यो सूत्रको साथसाथै अहिलेको 21st सेन्चुरीमा म्याथमेटिक्समा ट्रेमेन्डसली चाहिँ के भइसक्यो भनेपछि रिसर्चमा चाहिँ फड्को मारेको छ आज डे बाई डे के अरे अनुसन्धान गणितको क्षेत्रमा अनुसन्धान गर्ने अनुसन्धानदाता अनुसन्धानकर्ताहरूले आफ्नो नयाँ नयाँ रिसर्च ल्याइसकेका छन् के अरे पब्लिस गराइसकेका छन् भएको त्यो कारणले गर्दाखेरि अब त्यो पुरानो सूत्रलाई टेक्दै अहिलेको 21st सेन्चुरीमा आउँदासम्म एउटा एक प्रकारको चाहिँ म्याथमेटिक्सको रिसर्चमा ठुलो रिभोल्युसन आइसकेको छ त्यो भएको हुनाले त्यो कुरालाई चाहिँ हामीले अब सोसाइटीले पनि नेपालको म्याथमेटिक्स कम्युनिटीलाई जो अहिलेको अब यङ म्याथमेटिसियनहरू छन् जो चाहिँ एउटा क्यारियर बनाउने स्टेजमा छन् त्यो कम्युनिटीलाई चाहिँ हामी के मेसेज दिन चाहन्छौँ भन्दाखेरि अब तपाईँहरू पनि यो म्याथमेटिक्सका जुन के अरे रिजल्टहरू छन् तपाईँहरू चाहिँ एउटा आफ्नो क्षेत्रबाट तपाईँ जुन तबका तह र तबकामा अध्ययन अध्यापन गराइराख्नु भएको छ त्यो केही लेभलबाट हाम्रो कम्युनिटीमा म्याथमेटिक्सको चाहिँ के अरे विद्यार्थीहरूलाई त्यसपछि हाम्रो कम्युनिटीमा म्याथमेटिक्सको फ्लेभर दिने प्रकारले एप्लिकेसन दिने प्रकारका चाहिँ कुराहरू गरेर सोसाइटीको के अरे यो म्याथमेटिक्सको पपुलराइजेसन गर्नुहोस् भन्ने प्रकारले हामी उहाँहरूलाई चाहिँ अब मेसेज दिँदै हामी अगाडि बढ्छौँ त्यो ओके अब तपाईँहरू बुटवलमा आज वर्कसप गर्दै हुनुहुन्छ भोलिबाट कन्फरेन्स चल्दैछ हजुर यसको तयारी यसमा सहभागिताको सङ्ख्या कति रहन्छ कस्तो कस्तो लेभलका मानिसहरूको सहभागिता रहन्छ यो विषय मलाई बताइ यो आज हाम्रो के छ भन्दाखेरि बुटवल बहुमी क्याम्पसमा हाम्रो चाहिँ वर्कसप चाहिँ हामीले आयोजना गरेका छौँ आज एक दिनको वर्कसप छ हाम्रो वर्कसपमा झन्डै चाहिँ
हाम्रो 5-6 वटा केरे वर्कशपको सेसनहरु छ त्यो 6 वटा वर्कशप सेसनमा बेसिकली चाहिँ के छ भन्दाखेरि हाम्रो लोकल मैथमेटिक्स कम्युनिटी अब उन सक्सेसमा हाम्रो केरे केन्द्रबाट अरु नेपाल मैथमेटिक्स सोसाइटीका अन्य मेम्बरहरु पनि पार्टिसिपेट हुनुहुन्छ विद्यार्थी हाम्रो चाहिँ क्याम्पसका चाहिँ अंडर ग्रेजुएट मैथमेटिक्सको स्टुडेन्टलाई पनि हामीले इन्भाइट गरेका छौ र त्यसमा विद्यार्थीलाई उपयोग हुने र हाम्रो यंग फ्याकल्टीलाई चाहिँ उपयोग हुने प्रकारका टपिक्सहरु राखेर जनरली ल है अब रिसर्च तिर हामीले अब जानु पर्छ रिसर्च बिना चाहिँ अब म्याथमेटिक्स अगाडि बढ के रे तपाईहरु चाहिँ तपाई हाम्रो जुन क्वालिफिकेसन सीमित ज्ञान छ त्यो ज्ञानलाई त्यसको थिंकिंग अफ होराइजन लाई ब्रोडन गरेर रिसर्च लाई अब रिसर्च तिर तपाईहरु मोटिभेट हुनुहोस् है तपाई रिसर्च तिर मोटिभेट भयो भने बल्ल चाहिँ तपाईको चाहिँ के छ भन्दाखेरि तपाईका विद्यार्थीहरु तपाईले दिने जुन नलेज छ त्यो कति डेप्थमा जाने भन्ने कुराको चाहिँ मापन गर्ने पनि एउटा रिसर्च हो त्यो भएकोले रिसर्च को माध्यम बाट अगाडि बढ्नलाई हामी लोकल म्याथमेटिक्स को चाहिँ कम्युनिटी हाम्रो सरहरु सर म्याडमहरु र विद्यार्थीहरुलाई यो नलेज आज हामी दिदै छौ र यसबाट एक प्रकारको चाहिँ नयाँ ऊर्जा चाहिँ हाम्रो म्याथमेटिक्स का यंग म्याथमेटिक्सहरुमा चाहिँ उत्पन्न हुन्छ भन्ने मलाई लाग्छ र भोलिबाट जुन हाम्रो 3 दिने कन्फरेन्स छ यो केरे नेशनल कन्फरेन्स इन म्याथमेटिक्स एन्ड इट्स एप्लिकेशन नामको जुन हामीले थीम राखेका छौ यो हाम्रो 7 राष्ट्रिय कन्फरेन्स हो यो चाहिँ नेशनल कन्फरेन्स हो र यसमा झन्डै 200 प्लस सहभागी हुनुहुन्छ सहभागीहरुले चाहिँ त्यो कार्यक्रममा के रे सहभागी भइराख्नु भएको छ र त्यस्तै गरी चाहिँ 100 पार्टिसिपेन्टहरुले आफ्नो चाहिँ रिसर्च प्रेजेन्ट गर्दै हुनुहुन्छ पेपर प्रेजेन्ट गर्दै हुनुहुन्छ र 8 जनाले चाहिँ पोस्टर सेसनमा पार्टिसिपेट भइराख्नु भएको छ र झन्डै मलाई हामी 6 जना हाम्रो इन्टरनेशनल के रे पार्टिसिपेसन भइरहेका छ इन्डियाबाट हाम्रो चाहिँ त्यहाँको रिनोन म्याथमेटिसियन देखि यंग रिसर्च स्कलरहरू पनि आइराख्नु भएको छ यो अब यो सहजीकरणको विषय कसले गर्दै हुनुहुन्छ त्यो सहभागी जो हुनुहुन्छ कन्फरेन्समा वर्कसपमा उहाँहरूले के गेन गर्नुहुन्छ पछिल्लो गणितको विषयमा पछिल्लो पुस्तामा अथवा चाहिँ नयाँ पुस्ताले कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा अथवा पढाइरहने प्राध्यापकहरू जसले इन्ट्रेस्ट राख्छ म्याथमा विद्यार्थीहरू उहाँहरूले के गेन गर्नुहुन्छ यो यसमा चाहिँ यो यो सहजीकरणको लागि हामी नेपाल म्याथमेटिक्स सोसाइटीले हाम्रो यहाँको चाहिँ जुन पोटेन्सियल म्याथमेटिक्सका यङ फ्याकल्टीहरूसँग सहकार्य गरेर हामीले यो प्रोग्राम चाहिँ अर्गनाइज गरेका हौँ खास गरी हाम्रो यहाँको लोकल जुन म्याथमेटिक्स कम्युनिटी छ हाम्रो म्याथमेटिक्सका सरहरू हुनुहुन्छ हाम्रो लाइभ मेम्बरहरू हुन्छ उहाँहरू यसलाई संयोजन गरिराख्नु भएको छ र यो अत्यन्त सभ्य र भव्यताका साथ सम्पन्न हुने हामी चाहिँ अपेक्षा गरिराखेका छौँ यो प्रोग्राम र यो प्रोग्राम मैले भने नि तपाईँलाई अघि पनि मैले कुराहरू चाहिँ उ गरिरहेको छु अब यहाँ चाहिँ 100 जना हाम्रो के अरे म्याथमेटिक्स कम्युनिटीले चाहिँ हाम्रो पेपर प्रेजेन्ट गरिरहेको छ त यो पेपर प्रेजेन्ट गर्नु भनेको के हो त भन्दाखेरि नेसनली इन्टरनेसनल प्रेजेन्टेसन भएको नाताले हामीले हाम्रो म्याथमेटिक्सको क्षेत्रमा हामीले के गर्यौँ त हामीले के काम गरिरहेको छौँ रिसर्चमा चाहे त्यो एमफिलको फ्याकल्टी होस् चाहे त्यो पिएचडी फ्याकल्टी होस् अथवा पिएचडी गरिसकेर के अरे विश्वविद्यालयका विभिन्न विश्वविद्यालयमा अध्ययन अध्यापन गरिरहेको फ्याकल्टी होस् उहाँहरूको चाहिँ ले गरेको जुन काम छ रिसर्च छ त्यो रिसर्चलाई सेयरिङ गर्ने कि आफ्नो अब रिसर्च जुन फिल्डमा काम गरिरहेको छ त्यो रिसर्च फिल्डको आफ्नो कुरालाई चाहिँ अरूसँग सेयरिङ गर्ने एक्सचेन्ज नलेजको एक्सचेन्ज गर्ने गर्दाखेरि के हुन्छ भन्दाखेरि यसले एउटा एक प्रकारको चाहिँ इन्थुजियाजम चाहिँ आउँछ म्याथमेटिक्सको फ्याकल्टीमा ल अब हामी रिसर्च गर्नुपर्छ यो रिसर्च गरेपछि मात्र म एउटा राम्रो टिचर बन्न सक्छु मैले विद्यार्थीको चाहिँ लेभल विद्यार्थीको इन्ट्रेस्टलाई बुझेर विद्यार्थीलाई पढाउन सक्छु त्यो प्रकारको क्षमता ममा हुन्छ भन्ने उसले फिलिङ गर्छ त्यो गराउनको लागि पनि यो प्रकारको एक्टिभिटी इम्पोर्टेन्ट हो भन्ने मलाई लाग्छ र त्यो दिशामा हाम्रो सम्पूर्ण म्याथमेटिक्स कम्युनिटी अहिले आज चाहिँ यो भूमिका छ अब यो 7 सम्मेलन पनि भन्नुभयो यहाँले हजुर बुटवललाई रोज्नु भएको छ प्रदेश पासको राजधानी छ अहिले अस्थायी रूपमा के कारणले यता होइन यो बडो इन्ट्रेस्ट राम्रो क्वेसन तपाईँले गर्नुभयो के छ भन्दाखेरि हामी पहिलो कुरा त के छ भन्दाखेरि नेपाल म्याथमेटिक्स सोसाइटीले यो हाम्रो यो सोसाइटीमा तपाईँको झन्डै 700+ चाहिँ हाम्रो लाइभ मेम्बरहरू छ अब त्यो 700 लाइभ मेम्बरमा अलमोस्ट धेरै जसो चाहिँ के छ भन्दाखेरि काठमाडौँमा भए तापनि काठमाडौँ बाहिर पनि हाम्रो थुप्रो चाहिँ लाइभ मेम्बरहरू छन् र हाम्रो सोसाइटीको उद्देश्य काठमाडौँमा मात्र यो कार्यक्रम गर्ने चाहिँ गरेर यो हाम्रो के अरे प्रोफेसनलिजम बढाउने भन्ने होइन हामी के चाहन्छौँ भन्दाखेरि भ्याली भ्यालीभन्दा बाहिर
पनि यो एक्टिभिटी होस् भन्ने हिसाबले नेपाल मैत्री सोसाइटीले विगतका वर्षहरूमा पनि भ्याली बाहिर पनि यो कार्यक्रम लन्च गर्दै आइराखेको छ. तदनुरूप के भयो त भन्दाखेरि यो बुटवल भनेको एउटा चाहिँ एजुकेसन हब पनि हो यो वास्तवमा यो पाँच नम्बर प्रदेशको र बुटवलमा थुप्रो एकदम डेडिकेटेड म्याथमेटिक्सका चाहिँ फ्याकल्टीहरू छन् जसलाई हामी के गर्नुपर्छ अब हाम्रो पनि काँधमा चाहिँ जिम्मेवारी आयो. भोलि चाहिँ नेपालको एजुकेसन अब जुन छ करिकुलम के अरे निर्माण गर्नेदेखि लिएर म्याथमेटिक्सका विभिन्न विधाहरूमा चाहिँ अगाडि कसरी बढ्न सकिन्छ र यो यसलाई कसरी पपुलराइज गर्न सकिन्छ भन्ने प्रकारको चाहिँ के छ भन्दाखेरि जिम्मेवारी पनि त अब यहाँ यहाँको के अरे प्रदेश नम्बर पाँचको चाहिँ म्याथमेटिक्सको चाहिँ कम्युनिटीलाई आयो नि उहाँलाई पनि ट्रेन गर्नलाई त्यो ट्रेन्डसँग उहाँ पनि कसरी कपअप गर्न सक्नुहुन्छ त्यो ट्रेन्डमा उहाँलाई चाहिँ के अरे रिसर्चको र क्षेत्रमा उहाँलाई चाहिँ अगाडि बढाउनलाई अब हामी बुटवलबाट बुटवलमा यसबारे कन्फरेन्स गऱ्यौँ र आगामी दिनहरूमा यो अन्य प्रदेशहरूमा पनि यो चाहिँ हुन्छ र मैले यसै सन्दर्भमा मैले सुस यहाँलाई के अनुरोध गर्न चाहेँ भन्दाखेरि हामी तिन दिनको चाहिँ एउटा वर्कसप चाहिँ रिगोरस वर्कसप चाहिँ हामी सम्पन्न गरेर हिजो मात्र साँझ हामी चाहिँ बुटवलमा आइपुग्यौँ. धनगढीको प्रदेश नम्बर सातमा हामीले तिन दिनको चाहिँ वर्कसप सुरु गरेका छौँ र यो श्रृङ्खला अब सातैवटा प्रदेशमा हुन्छ र यस्तै कन्फरेन्सहरू पनि हामी सातवटा प्रदेशमा गर्छौँ र फ्रुटफुल वेबाट हामी अगाडि बढ्छौँ. ओके, अब यो लाइभ मेम्बर 700+ छ भन्नुभएको छ, यसमा लिमिटेसनहरू के छन्, कसरी आबद्ध हुन सकिन्छ यो विषयमा पनि बताइदिनुहोस्. यसमा के छ भन्दाखेरि यो मेन कुरा चाहिँ आबद्धता हुनुको लागि चाहिँ पहिलो कुरा हाम्रो के छ भने सोसाइटीको मास्टर डिग्री गरेर मास्टर डिग्री गरिसकेपछि कुनै पनि अध्ययन संस्थाहरूमा पढाएको अथवा अनुसन्धान गरेको व्यक्ति वा अन्डर ग्रेजुएट के अरे ब्याचलर गरेका छ तिन वर्ष उसले चाहिँ कुनै के अरे अनुसन्धानमा कुनै त्यस्तो संस्थामा चाहिँ काम गरेको छ भने त्यस्तोलाई लाइभ मेम्बरसिप दिने भन्ने हाम्रो चाहिँ विधानमा अहिलेको तत्कालीन विधानमा त्यो चाहिँ व्यवस्था गरिएको छ. त्यो त्यही अनुसार चाहिँ हामीले उ गर्छौँ चाहिँ उहाँलाई चाहिँ आबद्ध गर्छौँ यो संस्थामा चाहिँ. अब यसमा चाहिँ अध्ययन गर्दै गरेको अथवा इन्ट्रेस्ट मात्रै भएको मानिसहरू आबद्ध हुन सकिने अवस्था रहेन, ब्याचलरभन्दा तलको अवस्था. अब भोलिको दिनमा विधानले अब विधान हामी परिमार्जन पनि गर्नु सोच्दैछौँ होइन, तर अहिले भनेको अब म्याथमेटिक्सको एप्लिकेसन जस्तो अब फिजिक्स हुनसक्छ, त्यस्तै चाहिँ तपाईँको इकोनोमिक्स हुनसक्छ, त्यस्तै चाहिँ कम्प्युटर साइन्स हुनसक्छ. त्यो एप्लिके म्याथमेटिक्सको चाहिँ जहाँ एप्लिकेसन छ त्यस्तो त्यो क्षेत्रको चाहिँ के अरे हामीले सर म्याडमहरूलाई चाहिँ यो सोसाइटीको लाइभ मेम्बर हामी दिन सक्ने अहिले पनि प्रावधान छ. भोलिको दिनमा हामी यसलाई चाहिँ अब सोच्छौँ कसरी यसलाई उ गर्ने. अब हामी अन्त्यमा आइपुगेका छौँ, अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्नुहुन्छ र यो सातौँ राष्ट्रिय गणित सम्मेलन पछाडि बुटवल घोषणा पत्र अथवा तपाईँहरूको एउटा कुनै एजेन्डा पास हुन्छ होला, त्यो चाहिँ के तयारी भइरहेछ, कुन एजेन्डाहरू पास होलान् अथवा तपाईँहरूको लक्ष्य के छ, अन्त्यमा बताइदिनुहोस्. यो जेनरली यो हाम्रो यो एकाडेमिक अर्गनाइजेसन मैले भने प्रोफेसनल अर्गनाइजेसन भएको हुनाले हामीले हाम्रो एजेन्डा भनेको नि वास्तवमा के हो त भन्दाखेरि हामी हाम्रो यहाँ उपस्थित जति पनि के अरे म्याथमेटिक्सको सर म्याडमहरू हुनुहुन्छ उहाँहरू लगायत यो अन्य जो जुन सहभागी नहुनु हुन सक्नुभएको छैन विभिन्न कारणले गर्दाखेरि अथवा त्यो कारणले त्यो हिसाबले हामी होइन अब यो चाहिँ के छ भन्दाखेरि म्याथमेटिक्स चाहिँ लाई अब हामी जुन प्रकारको मार्केटमा अहिले म्याथमेटिक्स एउटा एकदम ड्राई सब्जेक्ट हो, यसमा धेरै यो गाह्रो विषय पनि हो, यसमा इन्ट्रेस्ट छैन, दिन प्रतिदिन विद्यार्थीको सङ्ख्या घटिराखेको छ. म्याथमेटिक्सको विद्यार्थीको सङ्ख्या घट्नु भनेको म्याथमेटिक्सप्रति विद्यार्थीको चाहिँ रुचि नभएको भन्ने कुरा हो. त्यो भएको हुनाले त्यो रुचिलाई अब हामीले चाहिँ त्यो अरुचि भएको कुरालाई चाहिँ म्याथमेटिक्स कम्युनिटीमा त्यसलाई रुचि कसरी जगाउने होइन, रुचि जगाउनको लागि सरलीकृत कसरी बनाउने र विश्वविद्यालय र नेपाल सरकारलाई म्याथमेटिक्सको इम्पोर्टेन्सको बारेमा चाहिँ के अरे मेसेज प्रवाह गर्ने, हाम्रो डेलिगेसन जाने र त्यसपछि र यो म्याथमेटिक्सको चाहिँ जुन विगतमा जुन समस्याहरू जुन कन्फ्लिक्टहरू आएका छन् त्यो कन्फ्लिक्टलाई चाहिँ म्यानेजमेन्ट गर्दै र यो सम्बन्धित निकायमा चाहिँ एउटा सही प्रकारको चाहिँ हाम्रो एउटा सजेसन दिएर सोसाइटीले एउटा चाहिँ ब्रिजको रूपमा काम गरेर आगामी हाम्रो म्याथमेटिक्स चाहिँ अलिकति जीवनोपयोगी बनाउँदै र यसलाई यसका कन्टेन्टमा पनि केही सुधार गर्दै यो विषयलाई हामी चाहिँ रुचिकर विषयको रूपमा चाहिँ बनाउन हामी प्रयास गर्ने र त्यो प्रकारको एजेन्डा नै हाम्रो एजेन्डा हो. यहाँ पेपरहरू प्रेजेन्ट गर्ने, आइडियाहरू सेयरिङ गर्ने
काम हुन्छ र जुन वर्कसप हुन्छ त्यो वर्कसपमा हामी त्यस्तो मेसेज प्रवाह गर्छौँ ताकि त्यही एजेन्डाको रूपमा काम गर्छ यो कुनै पोलिटिकल एजेन्डा भन्ने हुँदैन विषयवस्तुसँग सम्बन्धित रहेर सो सोसाइटीकामा कार्यरत प्राध्यापकहरूको प्रोफेसनलिजम डेभलप गर्ने एउटा हाम्रो के अरे एजेन्डा हो त्यो एजेन्डामा हामी छलफल गर्छौँ यो यही रिसर्चको माध्यमबाट यही टिचिङ को माध्यमबाट ट्रेनिङ कसरी गर्ने भन्ने जुन पेपरहरू प्रेजेन्ट हुन्छ ती पेपरहरूको माध्यमबाट ती एजेन्डाहरू हामी गर्छौँ र समग्र रूपमा चाहिँ सोसाइटी अब म्याथमेटिक्सको के अरे बेटरमेन्टको लागि अगाडि बढ्नुपर्छ बढिराखेको छ र समग्र म्याथमेटिक्स कम्युनिटीको चाहिँ सहयोग हुनुपर्छ हस् हस् समय सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ यो सातौँ राष्ट्रिय गणित सम्मेलन पनि सफल हो शुभकामना धेरै धेरै धन्यवाद यहाँलाई चाहिँ के अरे हामीलाई मलाई यो अवसर दिनुभयो सोसाइटीको एज अ प्रेसिडेन्टको नाताले सोसाइटीलाई जुन यो जिम्मे के अरे अवसर दिनुभयो हामीले हाम्रो केही कुरो मैले आफ्नो केही कुराहरू जानेको कुराहरू राख्न अवसर पाएँ म यो बुद्ध टेलिभिजनलाई तपाईँ स्वयंलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सोसाइटी उत्तरबाट हस् थ्याङ्क यू दर्शकहरू आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ नेपाल गणित समाजका राष्ट्रिय सभापति प्राध्यापक डाक्टर चेतराज भट्टसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस् नमस्ते